हामी कहाँ जान थाले रे साथी कलन्की नाङ्लो मोमो रे नाङ्लो मोमो नाङ्लो मोमो भन्ने हान्ने जान थाले अब कस्तो रहेछ हैन छैन थाहा भयो गाको केडाहरु इच्छा भाइ पूर्वाच्याङको पूर्वाच्याङको इच्छा अब कस्तो रहेछ नाङ्लो मोमो यसो हेरिदिउँ खाइदिउँ फोटो खिच्दिउँ अब खासै ठ्याक्कै लोकेसन त कसैलाई पनि थाहा छैन होला तिमीलाई थाहा छ साथी अब हेर्दै हेर्दै यस्तो होइन बाटो भन्दै भन्दै जानु पर्ला म त अरूको स्पोन्सरमा दुध भात भरिदिन्छ अनि मेरो पैसा तैँले हालिदिन्छ भनेर आएको त के भन्छ तैँले साथीभाइले कन्ट्रिब्युट गर्छ केही फरक पर्दैन मलाई नि गरेर के फरक परेन मलाई पनि गर्दैन सय रुपियाँ खल्तीमा सय रुपियाँ बोकेर त्यो पनि चुनाइ पऱ्यो तेरो सय रुपियाँ चुडाइदियो भएको सय रुपियाँ चुडाइदियो खतरै गरेछ त केटाहरू तेरो गोजीको पैसा निकालिदियो भने मिठो भएन भने नयाँ पट्टे भाइले म नाङ्लै नाङ्लो मोमो जस्तो चाहिँ मिठो त के नहोला र त्यही नाङ्लोमा ल्याउने हो र त्यति त होला नि हुन त खासै के नै हो र होइन एकैचोटि त्यो के अरे उयोहरूले जसरी खानुपर्ने होला कि जसरी बिराउनु फेरि तिमीले आउनु यस्तो बाटोमा त्यसको खासै भोक त लागेको छैन मोमो कति कति खुवाउने हो खै त झन्डुलाई कहाँबाट कि चिया खान जानुपर्छ ल अस्ति है पापा चाहिँ उठाएर हुन्छ खान जानुपर्छ है भन्दैथ्यो हिजो होइन क्या त्यसलाई अस्तिदेखि नै बनायो मलाई त्यो मोमोको बारे होइन यो हामीलाई चाहिँ केही पनि थाहा छैन हेर्नु हजुर हामी चाहिँ यत्तिकै अब साथीलाई थाहा छ अरे यत्तिकै त्यही भएर नाङ्लो मोमो हान्दिउँ भन्यो हान्दिउँ हान्दिउँ भन्यो भेट्यो कलङ्कीबाट यता नै रहेछ भने चाहिँ अनि कलङ्की किन पुग्नु भने क्या कलङ्कीमा पुग्नु पर्दैन क्या ओए गाइस हामी यहाँ नाङ्लो हान्नु जानुलाई त कलङ्की आउनु बन्दैछ अब कलङ्कीबाट उता जाने हो भन्थ्यो क्रिकेटरले अब के हो के थाहा फुल थाहा छैन त्यो होइन मेरो स्कुटर होइन अर्को कलरको ए यहाँ अनि नाङ्लो त कसैलाई पनि थाहा छैन नि त अनि सन्दीपलाई पनि थाहा छैन नि त गुगलमा हेर पो भन्दा नाङ्लो मोमो खाने भए चाहिँ टक्क कलङ्कीबाट सुचेटार सालिक चोक हुँदै डाँडा चढ्ने रहेछ यो सियो हेर्दै गर्नु म देखाउँदै गर्छु सुन ल लगाएपछि देखाउनै पर्ने त हामीले त देखाएन नि त लगाउने बेला यत्तिकै उनीहरू सुन ट्याप्याक घाँटीबाट चोएर भात खाने मान्छे नि कुन कुन स्कुल यो हजुर यही हो रे शालिक चोक भएर हेरेको होला नि होइन शालिक चोक यही उठाने कुर्ने हो कि जाने हो अरे के एकचोटि फोन गर्नु हामी कुरौँ कि जाँदै गरौँ भनेर हामी त्यो मोमोको डल्लो मात्रै खाने हो त्यहाँ अनि त्यही मोमो खानुलाई आएको ऊ यो त के अरे के भन्छ बिउ खाएर झ्याप्ने शालिक चोकबाट सरल अगाडि जाने हो हामी अनि त्यहाँबाट कता कता जाने हो म देखाउँदै गर्छु ठ्याक्कै मलाई नि एक्ज्याक्ट लोकेसन चाहिँ थाहा छैन होइन Yeah.
Honest, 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 बुढाहरु टक्क बसेर हैन गफ गर्ने बेला आयो बुढाहरु यस्तो भो उस्तो भो टक्क पत्रिका पढेर आउने केटाहरु त छन् नि यत्रो छन् डाडै छेउमा आइपुगे हैन कुन गुम्बा हो त्यो कपन गुम्बा हो र होइन हो त यो गुम्बा के White Gumba. Hey, White Gumba, what is it? Bola White Gumba, bola. Abhi yeh tamu. Hey, White Gumba, yeh da. What is it? Sita Pai Lavar Masiru ka hai to. Yeah. Unu paka. Chiso chiso, unde goy, hoy hazu. I'm going to go to the house. I'm going to go to the house.
Nanglos, right? Like Nanglos. Oh, here it is, right? Oldhouse Nanglo. I'm in Matthew Boston, right? I'm not going to be able to do it. I'm not going to be able to do it. Yeah, building that you my white color. Shit, the tower. Kitty, get out there. I don't know. I'm going to go to the house. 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 I'm going
हाम्रो होला भनेर हालेको माटो नि होइन रे योमा शिव चोकमा नम्बर वानै हो क्या दादा वान्टेडमा नाम दुई चार दिन बजे त मम त खाइयो पैसा चाहिँ कसले तिर्छ भन्न नपुगे नपुगे जस्तो हुने रहेछ मेरो पुगेन भने तलतिर जाने झोल मौ खोज्ने म्या छिनमै सिद्धाइदियो हेर न 3 मिनट पनि लागेन म खोइ तेरो मुनि ज्यापुने डिउ मोमो पनि खायो चिया पनि खायो खासेल पनि खायो अरू त खाएन कस्तो भने यसो आएर होइन छिल छिल गर्नु चाहिँ ठिकै हुँदो रहेछ रक्सी त के खानु रक्सी खायो भने घरमा पुग्ला फेरि के भयो कति भक्का भक् हान्दै क्या ल साथी ल कम ल कुदा न यार जबरजस्ती नगर त्यत्रो कुदाएर आएँ त भरे लड्दिन्छु चाहिँ नभने फेरि यो बाटो है गाइस अब फेरि फर्केको भिडियो चाहिँ के देखाउनु होइन इन आवर भिडियो हियर बाई बाई सी यु नेक्स्ट टाइम